नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामी आफ्नै मोबाइलबाट अथवा चाहिँ ल्यापटपबाट घरमै बसेर कसरी लुम्बिनी प्रदेश लोकसेवा आयोगले खुलाएको विभिन्न पदहरूको भ्याकेन्सीको लागि एप्लिकेसन दिन सक्छौँ भनेर सिक्नेछौँ है। त त्यसको लागि हामी अहिले पनि 7 तहको ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। अब केही महिनापछि 4-5 तहको पनि लुम्बिनी प्रदेश लोकसेवाले खुलाउँछ, त्यसको लागि पनि काम लाग्छ है यो। सो सुरुमा चाहिँ अब लुम्बिनी लोकसेवा भनेर हामी चाहिँ गुगलमा आएर हान्नु पऱ्यो। लुम्बिनी लोकसेवा भनेर चाहिँ हामीले गुगलमा आएर हान्दियौँ है। लुम्बिनी लोकसेवा भनेर हान्ने बित्तिकै यो फर्स्टकै ppsc.lumbini.gov.np भन्ने चाहिँ यो लुम्बिनी प्रदेश लोकसेवा आयोगको अफिसियल वेबसाइट हो है। यहाँ खुलिसकेको छ, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश बुटोल भनेर देखाइसकेको छ। त्यसपछि यो साइडमा चाहिँ 3 लाइन तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ 3 लाइनमा क्लिक गर्नुहोस् है। 3 लाइनमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ अब यहाँ गृह पृष्ठ, हाम्रो बारेमा र अनलाइन दरखास्त व्यवस्था प्रणाली भन्ने छ। अनलाइन दरखास्त व्यवस्था प्रणालीमा क्लिक गर्नुहोला र फर्स्टमा चाहिँ अब तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि आफूलाई यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ है। आफूलाई यो वेबसाइटमा दर्ता गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला है। दर्ता गर्नुहोस्मा क्लिक गर्ने बित्तिकै अब तपाईँले चाहिँ यहाँ अब यो रातो स्टार लगाएको छ नि, स्टार लगाएको भनेको चाहिँ जहिले पनि हामीले फर्म भर्दा के बुझ्नुपर्छ भन्दा यो चाहिँ कम्पलसरी भर्ने कुरा हो भनेर बुझ्नुपर्छ है। जस्तो पहिलो नाम मेरो चाहिँ सुभाष हो भने मैले सुभाष हानिदिन्छु र अब त्यसपछि बिचको नाम प्रसाद अनि लास्टको नाम चाहिँ पौडेल भनेर हानिदिएँ मैले है। त्यसपछि प्रयोगकर्ता नाम भनेको चाहिँ आफ्नो तपाईँको चाहिँ यो युजर नेम सोधेको हो। मैले चाहिँ अब तपाईँले यो सबै चाहिँ स्मल लेटरमा हान्नु होला है। प्रयोगकर्ता नाम युजर नेम भनेको चाहिँ अब सुभाष 7 भनेर मैले हानिदिएँ। त्यसपछि आफ्नो जन्ममिति यहाँ हानिदिन्छु र अब आफ्नो जन्ममिति तपाईँले नेपालीमा हान्ने बित्तिकै यहाँ चाहिँ सिलेक्ट गरेर इङ्ग्लिसमा आइहाल्छ, यो गाह्रो छैन। तपाईँको लिङ्ग चाहिँ पुरुष हुनुहुन्छ भने पुरुषमा क्लिक गर्नुहोस् र महिला हुनुहुन्छ भने महिलामा अथवा चाहिँ अन्य हुनुहुन्छ भने अन्यमा। मैले यहाँ पुरुषमा क्लिक गरेँ र आफ्नो जिमेल आइडी, यो इमेल आइडी भनेको निकै नै इम्पोर्टेन्ट हुन्छ, यसमा तपाईँको मेलहरू पनि आउँछ है। तपाईँको तपाईँको फर्म एप्रुभ भयो, त्यसै गरी रिजेक्ट भयो, त्यसै गरी इक्जाम कहिले छ भन्ने पनि मेल गरिदिरहेको हुन्छ। सो इमेल आइडी चाहिँ आफूले युज गर्ने हान्नुहोला, फोन नम्बर पनि तपाईँको सही हान्नुहोला, राष्ट्रिय परिचय पत्र नम्बर यहाँ स्टार लगाएको छैन भनेपछि परेन, नागरिकता नम्बर चाहिँ तपाईँको कम्पलसरी गरेर आयो, नागरिकता हान्नुहोला है। अब नागरिकता जारी जिल्ला भनेर मैले चाहिँ सिलेक्ट गर्छु, अब मेरो पोखरा हो भने मैले कास्की सिलेक्ट गर्नु पऱ्यो र जारी मिति चाहिँ नागरिकताको के हुन्छ, फ्रन्ट पेजमा हुन्छ कि ब्याक पेजमा हुन्छ है, पछाडिपट्टि लास्टमा हुन्छ जारी मिति भनेर त्यसमा हान्नुहोस् र यसलाई बुझाउनुहोस् भा क्लिक गर्नु। यति गर्ने बित्तिकै तपाईँको इमेल आइडी, तपाईँले यहाँ जुन इमेल हान्नु भएको छ नि, इमेलमा एउटा मेल आउँछ, त्यो मेलमा चाहिँ के हुन्छ भन्दा आइडी र पासवर्ड दिएको हुन्छ है। अब तपाईँले आइडी र पासवर्ड चाहिँ के गर्ने, फेरि ए अहिलेको जस्तै सेममा आएर सेम गर्ने, लुम्बिनी प्रदेश वेबसाइटमा आउने, अनलाइन दरखास्त फर्ममा गर्ने र आफ्नो इमेल आइडी अथवा चाहिँ तपाईँले युजर नेम जे राख्नु भएको थियो नि त्यही हानिदिने है। पछि अब तपाईँको लगइन भएर यस्तो ड्यासबोर्ड खुल्छ। अब यहाँ चाहिँ तपाईँले सबै हेर्नु मिल्छ है। जस्तै म्याद कायम रहेका सबै विज्ञापनहरू अहिले 24 रहेछ, कुल रिक्त पद भनेको चाहिँ 93 जनाको लागि भ्याकेन्सी खुलेको रहेछ होइन, विभिन्न समूह सेवाको लागि। जस्तो अहिले 7 तहको खुलिरहेको छ, अब केही महिनामा फेरि 4 र 5 को पनि खुल्छ। सबैको तपाईँले चाहिँ प्रशासनको लेखाको अब प्राविधिकहरूको सबैको खुल्छ है, लुम्बिनी प्रदेशको स्पेसल्ली। त्यसपछि अब यहाँ 3 लाइनमा तपाईँले क्लिक गर्नु पऱ्यो। 3 लाइनमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो प्रोफाइल चाहिँ सबै फिलअप गर्नुपर्छ है। सुरुमा एप्लिकेसन दिनुभन्दा पहिला जस्तो अब तपाईँले के गर्नु पऱ्यो भन्दा ड्यासबोर्डमा गएर मेरो प्रोफाइलमा क्लिक गर्नु पऱ्यो। मेरो प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँ व्यक्तिगत विवरणहरू सबै भर्ने है। मैले अघि भनिसकेँ रातो स्टार लगाएको छ, तपाईँले सबै कम्पलसरी भर्नुपर्छ भनेर। त्यसपछि व्यक्तिगत विवरण भरिसकेपछि लास्टमा आएर के गर्ने, नेक्स्ट गर्ने, अर्को गर्ने है। अर्को गरिसकेपछि अब यहाँ चाहिँ अतिरिक्तमा जाने, अतिरिक्तमा सबै भर्ने, फेरि अर्को नेक्स्ट गर्ने, सम्पर्कमा जाने, सम्पर्कमा पनि डिटेल इन्फर्मेसन आफ्नो सबै भरिदिने है। त्यसपछि तपाईँलाई समस्या हुने भनेको शिक्षामा हुन्छ है। शिक्षामा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि नयाँ थप्नुहोस्मा क्लिक गर्ने हो है। जस्तै यहाँ चाहिँ नयाँ थप्नुहोस्मा क्लिक गर्ने, नयाँ थप्नुहोस्मा क्लिक गरिसकेपछि आफ्नो देश सिलेक्ट गर्ने, त्यसपछि अब तपाईँको ब्याचलर हो कि प्लस टू हो कि अब के हो, तपाईँको चाहिँ युनिभर्सिटीहरू छ भने यो युनिभर्सिटीहरू भर्नु पऱ्यो, अन्य छ कि उच्च शिक्षा परिषदले अब एनइबीको हो कि, त्यो सबै आफूले चाहिँ डिटेल भर्ने। जस्तो कि अब यहाँ चाहिँ मैले ब्याचलरको भर्छु भने काठमाडौँ विश्वविद्यालयमा पढेको, त्यो शैक्षिक उपाधि के हो भन्दाखेरि स्नातक ब्याचलर हो, शैक्षिक संकाय के हो भन्दाखेरि अब मेरो इन्जिनियरिङ हो भने इन्जिनियरिङमा क्लिक गर्ने, त्यसै प्रतिशत कति आएको थियो, जिपिए ग्रेड के थियो, मूल विषय के थियो भनेर हान्ने।
त्यसपछि उत्तीर्ण गरेको साल चाहिँ तपाईले जहिले पनि आफ्नो ट्रान्सक्रिप्टमा भएको हाल्नु पर्छ है। र यहाँ हेर्नुस् त कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पीडीएफ फर्ममा अपलोड गर्नुस् भनेको छ नि। पीडीएफ फर्ममा चाहिँ तपाईको फोटो राम्रो मोबाइलबाट खिचेपछि गुगलमा गएर इमेज टु पीडीएफ कन्भर्टर भनेर सर्च गर्नुस् र त्यहाँ चाहिँ तपाईले चाहिँ अटोमेटिकली तपाईको पीडीएफमा कन्भर्ट गरिदिन्छ र ब्राउज गरेर यहाँ हालिदिनु होला है। यसरी चाहिँ तपाईले एससीको प्लस टूको ब्याचलरको सबै डकुमेन्ट हाल्नु पर्छ। जस्तो अब तपाईको चाहिँ विज्ञापनमा नै भनिदिन्छ न्यूनतम चाहिँ प्लस टू सम्मको हाल प्लस टूको क्वालिफिकेसन छ भने प्लस टूसम्मको हालिदिए हुन्छ, तपाईँले एससी र प्लस टूको ब्याचलरसम्मको छ भने एससी प्लस टू ब्याचलरको हाल्ने र मास्टरसम्मको योग्यता भनेको छ भने प्लस टू एससी ब्याचलर र मास्टरको हाल्ने है। त्यसपछि यदि गरिसकेपछि फेरि अब तालिममा जाने र अब यहाँ व्यावसायिक परिषद भनेको तपाईँको चाहिँ लाइसेन्सहरू चाहिन्छ अनिवार्य भनेको छ भने तपाईँले चाहिँ लाइसेन्स हाल्नुपर्छ। जस्तो कि नर्सिङको लागि त्यसै गरी चाहिँ इन्जिनियरिङहरूको लागि चाहिँ के चाहिन्छ कम्पलसरी रूपमा लाइसेन्स चाहिन्छ है, लाइसेन्स हाल्ने। त्यसपछि चाहिँ अर्को अनुभव के एक्सपिरियन्स छ भने हान्ने कागजातहरू चाहिँ अब तपाईँको चाहिँ यहाँ के हुन्छ भन्दा तपाईँलाई चाहिँ सिग्नेचर मागेको हुन्छ। सिग्नेचर चाहिँ के गर्नु, एउटा व्हाइट पेपरमा सिग्नेचर गर्नु र फोटो खिचेर हालिदिनुहोस्। त्यसपछि पासपोर्ट साइजको फोटो पनि क्लियरली हालिदिनुहोस् है, नागरिकताको अगाडि पछाडि र ल्याप्चे पनि कहिलेकाहीँ भनेको हुन्छ। ल्याप्चे भनेको छ भने नि व्हाइट पेपरमा पेनमा मसी दलेर चाहिँ पेनको मसी बुढी औँलामा दलेर हाल्न सक्नुहुन्छ र पूर्व लोकनमा गएर सबै चाहिँ आफ्नो चेक गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब फेरि यसलाई चाहिँ एप्लाई गर्नको लागि तपाईँ के आउने ड्यासबोर्डमा आउने है। फाइल र रिक्त पद भन्ने छ, रिक्त पदमा क्लिक गर्नु होला। रिक्त पदमा क्लिक गर्ने बित्तिकै अब तपाईँको चाहिँ सबै यहाँ के को भ्याकेन्सी कति कतिको खुलेको छ भनेर भन्छ। तपाईँलाई चाहिँ केमा चाहिँ एप्लिकेसन दिने हो है, तपाईँले कुन पदमा एप्लिकेसन दिने हो त्यसमा चाहिँ तपाईँले अब क्लिक गर्नुपर्छ। हेर्नुहोस् है, मैले यहाँ क्लिक गर्छु। जस्तो कि फर्स्टमै ल मानव यो अन्तरतह भनेको छ, अन्तरतहको मिलेन, खुल्लामा गर्नु पऱ्यो है तपाईँले। अब तपाईँको चाहिँ आन्तरिक भित्रै तपाईँ विभागीय हो, कार्यालयमा काम गरिराख्नु भएको छ अहिले पनि भने चाहिँ तपाईँले आन्तरिक लड्नु मिल्यो, नत्र हामी चाहिँ खुल्लामा गर्ने हो है। जस्तो कि अब एउटा पद मानव कम्युनिटी नर्सिङ अथवा चाहिँ हेल्थ इन्सेप्सन्स मेडिकल ए फार्मेसीमा मैले एप्लाई गर्छु। हेर्नुहोस् है, फार्मेसीको साइडमा जाने है, स्लाइड गरेर फार्मेसीको साइडमा गएपछि यहाँ विस्तृत विवरण हेर्नुहोस् भनेको छ। विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने। यति क्लिक गरिसकेपछि के गर्ने हो, मसँग न्यूनतम योग्यता छ भनेर क्लिक लगाउनु भयो। त्यसपछि तपाईँको कुन सङ्ख्या हो भनेको छ, मेरो चाहिँ अब फार्मेसी हो नि त होइन, फार्मेसी भनेपछि फार्मेसीमा क्लिक गर्ने, किनकि मैले फार्मेसीमा एप्लाई गर्दैछु र मैले फार्मेसी पढेको भने चाहिँ न्यूनतम शैक्षिक योग्यताको मूल विषय भन्यो भने चाहिँ अब फार्मेसी नै भनेर हान्दिने है, फार्मेसी नै भनेर हान्दिने। त्यही परीक्षा केन्द्र चाहिँ मैले चाहिँ अब यहाँ एउटा मात्रै सिलेक्ट गर्न मिल्छ, यति सिलेक्ट गर्ने। त्यसपछि मसँग सबै स्वीकार गर्न तयार छु भनेर क्लिक गर्ने र निवेदन दिनुहोस्मा क्लिक गर्ने। यति क्लिक गर्ने बित्तिकै अब तपाईँको चाहिँ फेरि यहाँ साइडमा आउनुभयो भने के हुन्छ भन्दाखेरि मेरो आवेदन भन्नेमा सबै आवेदनहरू देखाउँछ। हेर्नुहोस् है, तपाईँले त्यहाँ एप्लाई गर्ने बित्तिकै मैले एप्लाई गरेर देखाइनँ किनकि मैले अर्कोमा एप्लाई गरिसकेको छु। सबै आवेदनमा क्लिक गर्नुहोस् है, यहाँ सबै आवेदनमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ एप्लिकेसन अन होल्ड, रिजेक्ट, यो पेड एप्लिकेसन, अब पेन्डिङ एप्लिकेसन, अब पेड गर्न बाँकी, रिजेक्ट एप्लिकेसनमा के छ सबै देखाउँछ कि। त्यसपछि अनि तपाईँले अनलाइनबाट पनि तिर्नु मिल्छ, यहाँ तिर्नुहोस् भनेर मेरो देखाइदिइसकेको छ है। अब यहाँ तिर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि अनलाइनबाट तपाईँले इसेवाबाट, खल्तीबाट, कनेक्ट आइपिएसबाट, जेसुकेबाट पनि तपाईँले तिर्नु मिल्छ। हेर्नुहोस् त, सिलेक्ट गर्ने अनि अर्को गरेर तपाईँले चाहिँ अनलाइनबाट तिर्नु मिल्छ। यसरी चाहिँ तपाईँले सजिलैसँग लुम्बिनी प्रदेश लोकसेवा आयोगको भ्याकेन्सीको लागि एप्लिकेसन दिन सक्नुहुन्छ। तपाईँलाई राम्रो पीडीएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लास तपाईँलाई पढ्नु छ जुनसुकै पदको लागि पनि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। थ्याङ्क यू।